सम्बन्धी नियमित प्रेस ब्रिफिङमा यहाँहरू सबैलाई स्वागत छ म प्राध्यापक डाक्टर जागेश्वर गौतम हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोविड को राष्ट्रिय अध्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ आज हामीलाई नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले साथ दिनुभएको छ हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या तेह्र हजार एक सय पचपन्न संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या नौ हजार दुई सय बाह्र प्रदेशअनुसार संस्थागत आइसोलेसनमा रहनुभएको सङ्ख्या प्रदेश एकमा एक हजार एक सय बाहन्न प्रदेश दुईमा एक हजार आठ सय नब्बे बागमती प्रदेश में तीन हजार छ सौ सत्रह गंडकी प्रदेश में तीन सौ पचास प्रदेश पांच में नौ सौ पैंतीस जना कर्णाली प्रदेश में तीन सौ अठारह र सुदूरपश्चिम प्रदेश में नौ सौ पचास यसैगरी होम आइसोलेशन में रहन संख्या प्रदेश अनुसार इस प्रकार छ प्रदेश एक में दुई सौ त्रिहत्तर प्रदेश दुई में तीन हजार दुई सौ सात बागमती प्रदेश में एक सौ एगार गंडकी प्रदेश में अठारह प्रदेश पाँचमा दुई सय छयासी कर्णाली प्रदेशमा बाइस र सुदूरपश्चिम प्रदेशमा छब्बिस गरी जम्मा तिन हजार नौ सय त्रिचालिस चा। छ को विश्व कोभिड नाइन्टिनको महामारीको चपेटाउँ परेको छ यस सन्दर्भमा नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा दुई करोड चौतिस लाख एक हजार तिनजना व्यक्तिहरू कोभिड नाइन्टिनबाट सङ्क्रमित हुनुभएको छ भने आठ लाख आठ हजार नौ सय सतासीजना व्यक्तिको निधन भइसकेको छ निको हुनेको सङ्ख्या एक करोड उनासाठी लाख पैँतिस हजार छ सय आठ रहेको छ काठमाडौँ उपत्यकामा एक सय छैसठीजना नयाँ केस भेटिनु भएको छ काठमाडौँमा एक सय छब्बिस अलिपुरमा बाह्र र भक्तपुरमा अठाइस र आजको पिसिआर जम्मा आठ हजार छब्बिस गरी जम्मा छ लाख चार हजार चौवालिस परीक्षण भएको छ क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या एघार हजार रहेको छ कोभिड नाइन्टिनबाट सङ्क्रमण मुक्त भए गत चौबिस घन्टामा डिस्चार्ज हुनुहुनेहरूको सङ्ख्या दुई सय एकासी छ आजसम्म डिस्चार्ज हुनुहुने जम्मा अठार हजार छ सय एकतिस कोभिड नाइन्टिनबाट मुक्त हुनुभएको छ र यो दर अन्ठाउन्न प्रतिशत हो सङ्क्रमितहरू निको भए घर फर्किसक्नुभएको छ उहाँहरूको उपचार तथा हेरचाहमा अवरात्र खटिनुभएका चिकित्सकहरू नर्सिङ स्टाफहरू स्वास्थ्यकर्मीहरू तथा अन्य सहयोगी शुभेच्छकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ हामीलाई दुईवटा कल सेन्टरबाट आठ से जना व्यक्तिले कल गर्नुभएको छ र म अब प्रदेश तथा जिल्ला अनुसार आरटिपिसिआर पोजिटिभ परीक्षणको नतिजा बताउन गइरहेको छु प्रदेश एकमा झापामा दसजना मोरङमा पचासजना र सुनसरीमा नौजना प्रदेश दुईमा धनुषामा साठी पर्सामा एक सय उनान्चालिस बाह्रमा उनाचालिस महोत्तरीमा चौतिस रौतहटमा नौ सत्तरीमा चार सर्लाहीमा एकानब्बे र सिराहामा चौध हुनुहुन्छ यसै गरी बागमती प्रदेशमा काठमाडौँमा एक सय छब्बिस काभ्रेपलाञ्चोकमा सत्ताइस दोलखामा छ धादिङमा एक भक्तपुरमा अठाइस मकवानपुरमा एक रसुवामा एक, एक रामेछापमा दुई र ललितपुरमा बाह्र र सिन्धुलीमा एक यसै गरी गण्डकीमा कास्कीमा पाँच गोर्खामा दुई नवलपरासी पूर्वमा छ अर्घाखाँचीमा बाह्र कपिलवस्तुमा एघार मा, मा तिस पाल्पामा दुई प्युठानमा दुई बर्दियामा दुई बाँकेमा एघार पूर्वमा एक रूपन्देहीमा अठाइस र रोल्पामा एकजना हुनुहुन्छ कर्णाली प्रदेशमा जुम्लामा दुईजना र रुकुम पश्चिममा छजना र सुदूरपश्चिम प्रदेशमा अछाममा तेइस डलेदुरामा दुई दार्चुलामा एक बझाङमा तिन र बैतडीमा चारजना गरी ज जम्मा दुई सय बिस महिला र पाँच सय अन्ठानब्बे पुरुष गरी जम्मा आठ सय अठारजना सङ्क्रमित भेटिनु भएको छ र टोटल पिसिआरको सङ्ख्या अलिकति कम देखी कारण से चार वा लैबह आज को रिपोर्ट में पोजिटिव केस चाह पठाई तर टोटल संख्या नपठाईक कम होने गई देखी ती लैब भरतपुर अस्पताल प्रयोगशाला चितवन श्री वीरेन्द्र अस्पताल प्रयोगशाला छाउनी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल प्रयोगशाला महाराजगंज रीटजन्न रोग अनुसंधान तथा ता ता तालीम केन्द्र हेटौड़ा यी चार वा लैबह हमी फे ता गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु तपाईहरुले पोजिटिभ को साथ में टोटल संख्या अविलंब ठीक टाइम में रेगुलर रूप पठाउनु हुन अनुरोध छ रिक रूप में क्वालेन्टीन में र डिस्चार्ज भएका संक्रमित विवरण पनि मन गई क्वारेन्टीन में रहकर व्यक्ति को संख्या यस प्रकार छ प्रदेश एकमा एक हजार दुई सालीस प्रदेश दुईमा एक हजार दुई सय पचास बागमतीमा नौ सय बयासी गण्डकीमा दुई हजार पाँच सय सन्ताउन्न प्रदेश पाँचमा एक हजार छ सय चौवालिस कर्णाली प्रदेशमा पाँच सय पैँतिस र सुदूरपश्चिम प्रदेशमा तिन हजार दुई सय छ गरी जम्मा एघार हजार चार सय चौध हालसम्म सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनेको सङ्ख्या यस प्रकार छ प्रदेश एकमा एक हजार एक दुई सय प्रदेश दुईमा चार हजार एक सय चौरानब्बे बागमती प्रदेश में सात सौ सड़सठी गंडकी प्रदेश में एक हजार छ सौ दस प्रदेश पांच में चार हजार चार सौ तेईस कर्णाली प्रदेश में एक हजार नौ सौ सतहत्तर प्रदेश में चार हजार तीन सौ जम्मा अठारह हजार छ सौतीस रईसीयू रेन्टिटर में उपचाररत बिरामी विवरण इस प्रकार आईसियू में उपचाररत को संख्या जम्मा एक सौ सैंतीस त्यसमध्ये प्रदेश एकमा सत्र प्रदेश दुईमा उना पचास बागमतीमा बाहुन्न गण्डकीमा तिन प्रदेश पाँचमा सोह्र र भेन्टिलेटरमा रहेका दसजना हुनुहुन्छ उहाँहरू बागमती प्रदेशमा